देवी प्रपन्नान तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरिपायि विश्वं तामेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु र मैले तपाईहरूलाई यहाँको अत्यन्त सुन्दर दृश्यहरू देखाइरहेको छु। जहाँसम्म हामीले पृथ्वी मातालाई सम्मान र संरक्षणको लागि यी आवाजहरू गरिरहेका छौँ, किनकि हामी 21औं शताब्दीको विश्व मानव जातिले अत्यन्त जीवन बाँच्नका निमित्त महँगो जीवन बाँच्नु पर्ने परिस्थितिहरू हामीले अनुभव गरिरहेका छौँ। हामीले हाम्रा यी पञ्च भौतिक तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश यिनीहरूलाई अत्यन्त बुझ्नुपर्ने थियो, तर हामीले बुझेनौँ। हामीले पृथ्वी मातालाई जथाभावी खनिज खन्यौँ, त्यहाँका कोइला, फलाम, पेट्रोलियम प्रज्वलनशील पदार्थहरूलाई हामीले धुवाँ, कुलो, कार्बन ग्यास उत्सर्ग गर्दै हामीले जुन जलवायु प्रदूषणको परिस्थितिमा जलवायु परिवर्तन साथ विश्वव्यापी महामारी जुन हामी 2019 देखि आरम्भ भएको हामी अहिले 2021 सम्म आइपुगेका छौँ र हामी 2030 सम्म पुग्दै यो विश्व मानव जातिले कति महँगो जीवन बाँच्नु पर्ने हो अथवा कति सहरहरू मानव जातिले शून्य भएर अस्ताएर नै जानेछन्, यो कुनै अहिले हामी निश्चित रूपले भन्नेतर्फ छैन। तर हाम्रा आर्थिक सम्पन्न ती मुलुकहरू जुन अमेरिका आदि देशहरू छन्, उनीहरूले हामीलाई एउटा शिक्षाको पाठ सिकाइसकेका छन् कि आर्थिक सम्पन्न भए पनि एउटा सामान्य विश्वव्यापी महामारी कोरोना साथ उनीहरूले लाखौं मानिसहरू बलिदान चढाइसकेका छन् र हामीले उनीहरूको जीवनलाई अध्ययन गर्दा उनीहरूको जुन सम्पन्न जीवन भनेको त कस्तो रहेछ भने जस्तो कुखुरा पालन गर्नेहरूले ब्रोइलर कुखुराहरू पाल्छन् र जब त्यहाँ बर्फु नामक महामारी फैलिन्छ अनि ती कुखुराहरू भताभुतुक्कै सबै नष्ट पारिन्छन् र नष्ट हुने गर्दछ। हामीले प्रकृतिले आफ्नो स्वस्थ सन्तुलन वातावरण बनाउनतर्फ गइरहेको जानकारी दिनु अति आवश्यक सम्झेका छौँ, किनकि हामीले प्रकृतिलाई यदि कतै अप्ठ्यारो पर्ने परिस्थितिहरू बनायौँ भने अवश्य अब विश्व मानव जातिलाई आफ्नो जीवन बाँच्नका निमित्त अत्यन्त महँगो पर्न जाँदैछ। यो यात्रा सानो छैन, यो भौतिक आविष्कार विकासको 21औं शताब्दी निकै नै हामी मानव जातिलाई महँगो देखिन गइरहेको छ र हामी यही समयलाई नै अनुकूल सम्झेर वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 अर्थात् हामीले 2021 लाई 20 र 21 लाई हामीले वैदिक विज्ञानको अनुसन्धान र प्रयोग गर्ने बाटोमा उभ्याउन पुग्यौँ। यथार्थमा यो यिनै बुढी आमैका शिक्षा र उपदेश ती आशीर्वादहरू साथ उभिएर यी आवाजहरू तपाईसम्म पुर्याइरहेको छ। तपाईले सोच्नु भएको होला कि मानव सम्पन्न भएपछि उसलाई सबै कुरोहरू पुग्छ। आर्थिक सम्पन्नता पैसा सबै थोक होइन, विश्व मानव जातिले परिचय दिइसक्यो। तपाईँ कुन रहन सहन धर्म संस्कृति साथ हुनुहुन्थ्यो, आज तपाईले जुन गोर्खा राज्य नेपाल
जुन हामीले हाम्रा वीर र कविहरूले संरक्षित र एकीकरण गरिएको, विकास गरिएको र संरक्षण गरिएको यस मुलुकलाई जुन परिस्थितिमा बहुदलीय राजनीतिले धकेलेर विदेशीहरूको गुलामी बन्नका निमित्त छटपटाइरहेका छौँ। ती विदेशीका गुलामी बनेर पैसाका लोभमा लालचिनीहरूलाई हाम्रो यो आवाज सन्देश हो र हामीले उनीहरूलाई चेतावनी पनि दिनेछौँ कि प्रकृति अब त्यति सजिलो छैन मानव जीवन जिउनका। पैसा सबै थोक रहने छैन र प्रकृतिले जुन पृथ्वीको खनिज, जुन धुवा, धुलो, कार्बन ग्यास उत्सर्ग सहित जुन जलवायु प्रदूषण र परिवर्तनको जुन सङ्कट झेलिरहेको छ, त्यसबाट विश्व मानव जातिलाई जीवन जिउन जुन महँगो परिस्थितिहरू आइरहेका छन् त्यहाँ हामी उभिनु परिरहेको छ र हामीले हाम्रा वैदिक विज्ञानका ती जुन जे जस्ता गोप्य, दुर्लभ र लुप्त विषय विद्याहरू थिए तिनीहरूलाई बुझ्नका निमित्त अथक प्रयास गरिरहनु परेको छ। हामीले हाम्रो गोर्खा राज्यको राष्ट्रिय गौरवलाई गुमाउनु पर्दा हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिका मूल्य र मान्यताहरूमा जुन धक्का पारिरहेको र ती घाउ र चोटहरू सम्झँदा कति बेला हामीले विज्ञानलाई प्रयोग गर्नेछौँ। हामीले सूर्याग्नि नामका देवतालाई आह्वान गरिरहेका छौँ। जब ती सूर्याग्नि देवता आउनेछन् उनीहरूले कैयौँ सहरहरूलाई ध्वस्त पारिदिनेछन्। यो इतिहास रामायण र महाभारतमा पनि तपाईँले वैदिक विज्ञानसँग के सामर्थ्य छ बुझ्ने प्रयास गर्नु। तर हामी वहाँ पुग्दैनौँ जहाँ राम र कृष्णलाई पुकारिरहने छैनौँ, किनकि हामीले हाम्रो हिमालयको काखमा अवस्थित यो गोर्खा राज्य नेपाल हाम्रा लागि माता पार्वती र हाम्रा लागि महादेव शङ्कर नै आराध्य र हामीलाई सुलभ हामीले अनुभव गरेको। म अहिले बुढी गण्डकी र तिर्सुलीको यस बेनी सङ्गममा उभिएर म ती हाम्रा पुर्खाहरू जो वीर पनि थिए र कवि पनि थिए, जसले गोर्खा राज्य नेपाललाई पूर्वमा टिस्टा र पश्चिम काङ्गडासम्म पुर्याउनका निमित्त जे जस्ता बहादुरीहरू देखाए, आज विश्व मानव जातिले गोर्खालीहरूलाई बहादुरीको रूपमा सम्मान गरेकै छ। र जुन छिमेकीहरूले हामीलाई जुन प्रकाशले लुच्याएर चिम्ट्याइ गर्ने प्रयासहरू गरिरहेका छन्, त्यसमा त हामी हाम्रा कमजोरीहरूलाई नै महसुस गर्नुपर्छ। हामीले वैदिक विज्ञानको बाटोहरू छोडिदियौँ, हामीले हाम्रा वैदिक साहित्यका शिक्षा र संस्कारहरूलाई छोडिदियौँ। हामीले त शिक्षाको मूल्य र मान्यतालाई नोकरी चाकरीको मापदण्डको रूपमा परिवर्तन गरेको हामीले अझै पत्ता पाएनौँ भने तपाईँहरू पत्ता लगाउने पनि गर्नुपर्छ। अब हामी तपाईँहरूलाई यो सन्देश र आवाजहरू गर्नेछौँ कि हाम्रा सूर्याग्नि नामका देवता जति बेला प्रकृतिको सन्तुलन राख्नका निमित्त, प्रकृतिलाई स्वस्थ राख्नका निमित्त जाग्नेछन्, त्यति बेला जुन यहाँ प्रकृति र दैवी प्रकोपहरू देखा पर्नेछन्, त्यति बेला यी आवाजहरू तपाईँहरूलाई अनुभव हुनेछ कि कुनै आत्रीय परमहंस भिक्षु तीर्थ उसले एउटा भिडियोमा आवाज गरेको थियो, जुन आवाजहरू आज हामी तपाईँसम्म पुर्याइरहेका छौँ। र ती आवाजहरू साथमा उसले यही बोलेको थियो कि यी आवाजहरूलाई यसरी रेकर्डहरू पनि गरिरहेको थियो, हामीले सुनिरहेका छौँ। तपाईँहरूले स्पष्ट रूपले बोल्नुहोस् कि प्रकृतिलाई असुस्थ बनाउने जुन मानवीय आविष्कार र विकासहरू छन्, यी मानव जीवन जिउनका निमित्त निकै महँगो पर्न गइरहेको छ। म यिनै आवाजहरू साथ वैदिक विज्ञानको प्रयोग अनुसन्धान एउटा कक्षामा बसेर यी आवाजहरू दिए। त्यो कक्षा बुढी गण्डकी र तिर्सुलीको बेनी सङ्गम, यो पवित्र तीर्थ। तर यहाँ एउटा एक प्रकारको ऊर्जा छ, जुन ऊर्जा प्रकृतिको ऊर्जा हो, जुन ऊर्जा
हामीले एउटा वैदिक विज्ञानमा जुन हाम्रा पुर्खाहरूले जुन अनुभव गर्ने ऊर्जाहरू हुन् ती ऊर्जाहरू यहाँ प्राप्त हुने गर्छ। तपाईलाई मेरो आवाज सुनेर आश्चर्य लाग्न सक्छ, तर तपाईँ आफू स्वयं अनुभव गर्न सक्नुहुन्छ। मैले मेरो जीवनलाई एक्लो मागन्ते भिखारी बाटो रोजे पनि माताहरूले मलाई त्यस्तो जीवन दिएनन्। उनीहरूले त मलाई एउटा सफल र सबल मानव जीवनको बाटो रोजाइदिए। उनीहरूले मृत्युको बाटो पुरिरहेको मेरो भौतिक शरीरलाई उनीहरूले यही शिक्षा दिए कि यसलाई सुधारेर अब कुनै पनि लाभ हुनेवाला छैन। अब त जीवन र मृत्यु नै सुधार्नु पर्नेछ भन्ने उपदेश र शिक्षा दिने बुढी आमै मैले जीवन र मृत्युलाई सुधार्नका निमित्त यी आवाजहरू गरिरहेको छु, जुन वैदिक विज्ञानमा प्राप्त हुन सक्छ, हाम्रो अध्यात्म जीवनमा प्राप्त हुन सक्छ, हाम्रो वैदिक साहित्यहरूबाट शिक्षा मिल्न सक्छ। मैले राम र कृष्णलाई अत्यन्त सम्मानपूर्वक देखेँ, तर मैले जुन प्रकारले माता पार्वती, गौरी, सिद्धिदात्री गौरी नारायणी र यी हर आवाज आइरहेका महादेवका शरणमा पुगेँ, मलाई कस्तो लाग्यो भने कि हामीले हाम्रो हिमालयको काखमा रहेको यो गोर्खा राज्य मुलुक, हामीले त राम र कृष्णलाई दक्षिणतर्फ फर्केर पुष्पाञ्जली गर्दै, पुष्प अर्पण गर्दै हामीले हिमालमा जुन रमाइरहेका ती गौरी र शङ्करलाई नै सम्मान दिन सिक्यौँ भने अवश्यमेव वैदिक विज्ञानलाई पनि सफल पार्नेछौँ। गोर्खा राज्य नेपालको अस्तव्यस्त यस परिस्थितिलाई पनि हामीले प्रकृति र दैवी सिद्धि र शक्तिहरूको साथमा सम्हाल्नेछौँ भन्ने विश्वास लिएका छौँ। त्यसैले त तपाईँहरूलाई मैले यो आवाज गर्दै अब म यतै पनि रोकिनुपर्छ। देवी प्रपन्नर तियरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी विश्व त्वमीश्वरी देवी चराचरस्य। जाँदै हर विश्व मानव जातिले यो मानव सिर्जना शक्ति, प्रकृति जीवन शक्ति भएका ती देवी आमाहरू जो शिक्षित छन्, अनुशासित र सभ्य छन्, उनीहरूका वरदा हातमा शिर नतमस्तक झुकाएर यो हाम्रो वैदिक विज्ञानलाई सफल बनाउने उनीहरूलाई धन्यवाद दिँदै हामी उनीहरूका जुन आदि गुरुत्व शक्तिलाई सम्मान दिँदै अगाडि बढ्न सिकौँ भन्दै यी आवाजहरू रोक्छु। नारायणी नमस्ते, नारायणी नमस्ते।